करिश्मा थापा मगर आजको क्लासमा हामी फाइनान्सियल इन्स्ट्रुमेन्ट एन्ड ट्रेडिङ अफ सेक्युरिटिजको एउटा क्वेसन सल्भ गर्छौँ. हामीसँग यहाँ क्वेसन छ, सगरमाथा स्टक एक्सचेन्ज ह्याज बिन रिसेन्टली इस्टाब्लिस्ड, ओन्ली 3 स्टक्स ह्याभ बिन लिस्टेड अन सगरमाथा स्टक एक्सचेन्ज, कन्सिडर द फलोइङ इन्फर्मेसन अफ लिस्टेड कम्पनीज एन्ड देयर रेस्पेक्टिभ क्लोजिङ प्राइस भनेर हामीलाई स्टक एबिसी दियो. त्यो सँगसँगै हामीलाई नम्बर अफ सेयर दिएको छ 1000, 2000, 3000. डेट वानको प्राइसहरू दियो 200, 100 र 1300, एट सम गर्दा 1600 आयो. त्यस्तै डेट टूको प्राइस छ 250, 60 र 1200, सम अप गर्दा 1500 आयो. डेट थ्रीमा हाम्रो प्राइस 300, 70 र 1300 गर्दा हाम्रो कति आउँछ टोटल 1670. ए नम्बरमा क्यालकुलेट द मार्केट इन्डेक्स फर डेट वान, डेट टू एन्ड डेट थ्री इफ द सगरमाथा स्टक एक्सचेन्ज युजेस प्राइस वेटेड इन्डेक्स. हाम्रो यहाँनिर प्राइस वेटेड इन्डेक्स सोध्यो डेट वान, टू र थ्री तिनटै डेटको लागि. यसको फर्मुला हुन्छ हाम्रो टोटल प्राइस अफ स्टक डिभाइड बाई डिभाइजर गर्छ भने यहाँनिर टोटल प्राइस अफ स्टक डेट वानमा छ हाम्रो 1600. डिभाइजर क्वेसनले दिएको छैन. अब हामीसँग तिनवटा स्टकको कुरा गर्छौँ भने हाम्रो लागि डिभाइजर नै हामी 3 राख्छौँ. त्यही भएर 1600 3 ले डिभाइड गर्दा 533.33 आयो. यस्तै गरेर डेट टूको बेला PWI2 भन्छौँ, डेट टूको टोटल प्राइस अफ स्टक 1500, 10 डिभाइड बाई 3 गर्दा 503.33. त्यस्तै डेट थ्रीको केसमा डेट थ्रीको प्राइसको टोटल 1670 छ, त्यसलाई डिभाइडेड बाई 3 गर्दा 556.667. यो चाहिँ हाम्रो प्राइस वेटेड इन्डेक्स डेट थ्रीको आयो. यो भयो सिम्पल केस. बी नम्बरमा एज्युम डेट एट द इन्ड अफ डेट वान, डेट वानको स्टार्टिङमा होइन, डेट वानको चाहिँ इन्डमा, एट इन्ड अफ डेट वान क्वेसनले हामीलाई के भन्यो, स्टक सी स्प्लिट्स 2 for 1. स्टक सी स्प्लिट कति 2 for 1. स्टक सीलाई चाहिँ के गर्दै हाम्रो स्प्लिट गरिदियो. एन्ड स्टक बी डिस्ट्रिब्युट 10% स्टक डिभिडेन्ड, र स्टक बीको चाहिँ स्टक डिभिडेन्ड चाहिँ 10% भनेको कति आयो 0.10. क्यालकुलेट द न्यू डिभाइजर एन्ड द प्राइस वेटेड इन्डेक्स अन डेट टू एन्ड डेट थ्री. हामीलाई चाहिँ नयाँ डिभाइजर र डेट टू र डेट थ्रीको लागि चाहिँ नयाँ PWI सोध्यो. अब यसमा के हुन्छ भने पहिले PWI निकालिसकेको छ भने यो प्राइस चाहिँ के छैन, स्प्लिट एडजस्टेड छैन अथवा स्टक डिभिडेन्ड एडजस्ट गरेको छैन. त्यही भएर हामी के गर्छौँ भने डेट वानमा 200 एको प्राइसमा चेन्ज छैन, किनभने एको प्राइसमा स्प्लिट पनि छैन, स्टक डिभिडेन्ड पनि छैन. त्यही भएर एको प्राइस एट इज एज इट इज हामीले कति सार्यौँ 200 लेख्यौँ. त्योपछि बीको केसमा प्राइस हाम्रो 100 छ. अब स्टक डिभिडेन्ड आफ्टर स्टक डिभिडेन्ड पछिको प्राइसमा के हुन्छ, ओल्ड प्राइस डिभाइड बाई 1+% अफ स्टक डिभिडेन्ड. त्यो फर्मुला लगाउँदा हाम्रो आयो 90.9091. त्यस्तै गरेर स्टक सीको त के हो, स्प्लिट हो, स्प्लिटमा प्राइस घट्छ. त्यही भएर 1300 इन्टु अब 2 for 1 भनेको भएर प्राइस घट्ने भएको भएर के लेख्यौँ 1/2. यति गर्दा यो कति आयो 650 र टोटल प्राइस चाहिँ आयो 940.9091. त्यस्तै गरेर सेम केस डेट टूको पनि, एको प्राइसमा चेन्ज छैन सीमा पनि, डेट थ्रीमा पनि एको प्राइस चेन्ज छैन. अब बीको केसमा स्टक डिभिडेन्ड निकाल्दा ओल्ड प्राइसलाई के गर्छौँ 1+% अफ स्टक डिभिडेन्डले डिभाइड गर्छौँ भनेपछि 10% भने 0.10, 1 एड गर्दा 1.10 पुरानो प्राइसलाई डिभाइड गर्दा हामीलाई नयाँ प्राइस आयो. स्टक स्प्लिटमा प्राइस घट्छ 2 for 1 भनेको भएर इन्टु 1/2 गर्दा 600 र कति आयो 650 र हामीले सम अप गर्यौँ. अब रुल के छ, जहिले पनि न्यू डिभाइजरको फर्मुला ओल्ड डिभाइजर इन्टु टोटल न्यू प्राइस डिभाइड बाई टोटल ओल्ड प्राइस. अब के हुन्छ नि कुरा, स्टक स्प्लिट चाहिँ हाम्रो एट इन्ड अफ इयर वान भनेपछि यसमा बेस प्राइस चाहिँ सबै इयर वानको डेट वानको लिनुपर्ने हुन्छ. ओल्ड डिभाइजर हामीले 3 युज गरिरहेको थियौँ, नयाँ प्राइस आयो हामीलाई 940.9091 डिभाइडेड बाई ओल्ड प्राइस डेट वानको कति छ 1600. डेट वानमै किन गऱ्यौँ भन्दा हाम्रो स्टक स्प्लिट चाहिँ कहिले भयो, स्टक डिभिडेन्ड चाहिँ डेट वानमा भनेको छ क्वेसनले. त्यही भएर यहाँनिर ओल्ड प्राइस न्यू प्राइस भनेको 940.9091 न्यू डेट वानको र ओल्ड प्राइस चाहिँ कति छ डेट वानको 1600. यति डिभाइड गरिदिँदा हाम्रो न्यू डिभाइजर आयो 1.7642. यो भनेको हाम्रो न्यू डिभाइजर. अब क्वेसनले सँगसँगै के सोध्यो, प्राइस वेटेड इन्डेक्स फर डेट टू. अब डेट टूको निकाल्दा फेरि के गर्छौँ, टोटल प्राइस अफ स्टक. अब हामीले के गर्यौँ, नयाँ डिभाइजर निकालिसक्यो. त्यही भएर नयाँ डिभाइजरले नै डिभाइड गर्छौँ. यो गर्दाखेरि टोटल प्राइस डेट टूको 900.4545 डिभाइड बाई न्यू डिभाइजर गर्दा 512.722 आयो. त्यस्तै डेट थ्रीको गर्दा
डेढ़ थ्री को टोटल प्राइस 1013.636 भयो डिवाइडेड बाई हाम्रो नयाँ डिभाइजर गर्दा 574.558 यो चाहिँ के आयो पिडब्ल्युआई डेट टूको र डेट थ्रीको सी नम्बरमा क्यालकुलेट द मार्केट इन्डेक्स अन डेट टू टेकिङ द बेस्ट भ्यालु फर डेट डे के भन्यो वान वानलाई चाहिँ बेस मानेर डेट टूको चाहिँ हामीलाई इन्डेक्स निकाल्नु छ एन्ड कन्सिडर द स्टक स्प्लिट एन्ड स्टक डिभिडेन्ड इन पार्ट बी स्टक स्प्लिट र के भइदियो र स्टक डिभिडेन्ड भइदियो यसको चाहिँ हामीलाई डब्ल्युआईमा के पनि इफेक्ट पर्दैन अनि इफ द सगरमाथा स्टक एक्सचेन्ज युजेस कुन भन्यो भ्यालु वेटेड भनेको भएर यसमा नयाँ प्राइसहरू युज गर्न परेन अब यसको लागि के हुन्छ BWI for date 1. Date 1 चाहिँ हामीलाई बेस भन्यो यदि क्वेसन नै BWI बेसको दिँदैन भने त्यसलाई हामीले जहिले पनि कति एज्युम गर्छौँ 100 एज्युम गर्छौँ अब BWI for date 2. BWI 2 निकाल्दा टोटल भ्यालु इन डेट 2 डिभाइड बाई टोटल भ्यालु इन डेट 1 जहिले पनि करेन्ट इयरलाई बेस इयरले डिभाइड गर्छौँ इन्टु अब डेट 1 कोले डिभाइड गरायो भने BWI पनि के भयो 1 अब टोटल भ्यालु निकाल्दा के गरौँ हामीले नम्बर अफ सेयर इन्टु डेट 1 को प्राइस भनेपछि 1000 इन्टु 200 प्लस 2000 इन्टु 100 प्लस 3000 इन्टु 1300 गर्दा डेट 1 को यहाँ भ्यालु आयो अब डेट 2 को निकाल्दा 250 इन्टु 1000 प्लस 2000 इन्टु 60 प्लस 3000 इन्टु के गर्यौँ 1200 डेट 2 को प्राइस चाहिँ डेटकै त्यही डेटको नम्बर अफ सेयर र हामीले के लियौँ रेट युज गर्यौँ यति गर्यो र BWI 1 हामीले अघि एज्युम गरिन सक्यौँ 100 भनेर त्यही भएर हाम्रो चाहिँ भ्यालु वेटेड इन्डेक्स पर डेट 2 चाहिँ कति आयो 92.3256 यो चाहिँ BWI कुन डेटको भयो 2 को जीमा इफ द फर्म ए इस्युड 100 राइट सेयर एट रुपिज 100 पर सेयर हामीलाई डीमा क्लियरली भनेको छ नम्बर अफ राइट सेयर भनेको 100 सेयर एट द रेट कति भन्यो 100 एट डेट 2 क्यालकुलेट द भ्यालु वेटेड इन्डेक्स अन डेट 3 अब हामीलाई यहाँनिर चाहिँ के भन्यो नम्बर अफ राइट सेयर इस्यु गरेको भएर यसमा चाहिँ हाम्रो सेयर चाहिँ बढ्ने हुन्छ त्यही भएर टोटल भ्यालु इन डेट 2 भनेको अघि हाम्रो डेट 2 को भ्यालु 39,70,000 आयो प्लस कतिवटा सेयर थपिने भयो 100 × 100 सेयर थपिने भयो भनेपछि 39,80,000 चाहिँ हाम्रो क्या डेट 2 को चाहिँ नयाँ भ्यालु आयो त्यस्तै गरेर डेट 3 को भ्यालु निकाल्दा के गर्छौँ नम्बर अफ सेयर इन्टु डेट 3 कै प्राइस भनेपछि 1000 × 300 प्लस 2000 × 70 प्लस 3000 × 1300 यति गर्दा प्लस अब के छ राइट सेयर इस्यु गराएछ 100 × 100 गर्दा हाम्रो आयो 43,50,000 र हाम्रो रुल के हुन्छ भ्यालु वेटेड इन्डेक्स फर डेट 3 निकाल्दा 3 भनेको करेन्ट इयर त्यही भएर टोटल भ्यालु इन इयर 3 भयो 3 को लागि बेस भनेको कुन इयर हुन्छ 2 इयर त्यही भएर टोटल भ्यालु इन इयर के लेख्छ 2 र BWI 2 चाहिँ हामीले निकालिसकेका छौँ त्यही भएर इन्टु BWI 2 नै राख्छ टोटल भ्यालु इन इयर 3 छ 43,50,000 डिभाइडेड बाई टोटल भ्यालु इन इयर 2 छ हाम्रो डेट 2 को छ 39,80,000 इन्टु BWI 2 भनेको हामीले क्यालकुलेट गरेको थियौँ 92.3256 र यति गर्दा हाम्रो BWI डेट 3 को चाहिँ कति आयो 100.91 आजको क्लास यति नै अरू च्याप्टरहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ धन्यवाद